गुड मर्निङ स्टुडेन्ट। आज हामी क्लास 10 को फर्स्ट अनलाइन क्लास गर्न गइरहेछ। आज हामीले जियोग्राफीको बारेमा पढ्नेछ। जियोग्राफी चाहिँ क्लास 10 मा चारवटा ग्रुपमा डिभिजन भएको छ। ओके, चारवटा ग्रुपमा डिभिजन भएको छ। ग्रुप ए, ग्रुप बी, ग्रुप सी अनि ग्रुप डी। ग्रुप ए मा तीनटा च्याप्टर, ग्रुप बी मा एउटा च्याप्टर, ग्रुप सी मा एउटा च्याप्टर अनि ग्रुप डी मा चाहिँ एउटा च्याप्टर। जम्मा कति भयो? तीनटा, चारटा, पाँचवटा, छवटा, टोटल 6वटा च्याप्टर छ। यो चाहिँ ग्रुप बी मा, ग्रुप बी, ग्रुप ए, ग्रुप सी, ग्रुप डी मा डिभिजन भएको छ। ग्रुप ए मा चाहिँ जुन चाहिँ तीनटा च्याप्टर छ त्यो चाहिँ फिजिकल जियोग्राफी। ओके, अनि ग्रुप बी मा जुन चाहिँ एउटा च्याप्टर छ वेस्ट म्यानेजमेन्ट, त्यो चाहिँ इन्भाइरोमेन्टल जियोग्राफी। अनि ग्रुप सी मा जुन चाहिँ एउटा च्याप्टर छ त्यो चाहिँ रिजनल जियोग्राफी। यो चाहिँ सबसे भन्दा इम्पोर्टेन्ट च्याप्टर। अनि ग्रुप डी मा चाहिँ लास्ट च्याप्टर जो चाहिँ सैटेलाइट इमेजिनरी अनि एन्ड टोपोग्राफिकल म्याप छ, त्यो चाहिँ त्यसमा एउटा च्याप्टर छ। सो आज हामी ग्रुप ए को फिजिकल जियोग्राफी मा फर्स्ट च्याप्टर एक्सोजेनेटिक प्रोसेस एन्ड रिजल्टेन्ट ल्यान्डफर्म। ओके, एक्सोजेनेटिक प्रोसेसेस भने के हो अनि त्यहाँबाट चाहिँ कुन चाहिँ ल्यान्डफर्महरू निस्किन्छ त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। फर्स्ट एक्सोजेनेटिक प्रोसेस। फर्स्ट एक्सोजेनेटिक प्रोसेसको बारेमा हामी डिस्कस गर्नेछौँ। हामी नेचुरल सराउन्डिङमा बसोबास गरिरहेछ अनि जब हामी नेचुरल सराउन्डिङमा हेरेपछि हामीले के देख्छ भने डिफ्रेन्ट ल्यान्डफर्महरू, डिफ्रेन्ट टोपोग्राफिक फिचर्सहरू देख्छ। जस्तो माउन्टेन भयो, प्लेट्यू भयो, फल्ट भयो, रिफ भ्याली भयो। यो ल्यान्डफर्महरू चाहिँ के हो? जियोमेट्रिक प्रोसेसको प्रोडक्ट हो, जो चाहिँ के हुन्छ अर्थको इन्टेरियरबाट एक्ट गरेको त्यो चाहिँ जियोमेट्रिक प्रोसेसको प्रोडक्ट हो। को माउन्टेन, प्लेट्यू, फल्ट, रिफ भ्याली, यो ल्यान्डफर्महरू। अनि यही कुरालाई के भन्छ हामीले? एन्डोजेनिक प्रोसेस भनिन्छ। ओके, अरू जस्तो भ्याली भयो, प्लेन भयो, ओके, वाटरफल, क्लिफ, बिचेस, ड्युनहरू चाहिँ के हो? यो चाहिँ नेचुरल एजेन्टको प्रोडक्ट हो। जस्तो रिभर, ग्लेसियर, विन्ड, सी वेव्सहरू चाहिँ नेचुरल एजेन्ट हो, जसले के गर्छ जति पनि ल्यान्डफर्महरू बनेको छ एन्डोजेनिक प्रोसेसबाट त्यो ल्यान्डफर्महरूलाई चाहिँ के गर्छ? यसको सेपमा, रिसेपमा बनाउनुमा जो चाहिँ अर्थको सर्फेसमा एक्सटर्नली छ हैन, जो चाहिँ बाहिर छ, त्यसलाई भन्छ एक्सोजेनेटिक प्रोसेस। ओके, सो अब एक्सोजेनेटिक प्रोसेस हामीले बुझिहाल्यो कि एक्सोजेनेटिक प्रोसेस भने के हो हैन। अब एक्सोजेनेटिक प्रोसेसमा हामीले यो अलिकति डिभिजन गरेको छ, त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। एक्सोजेनेटिक और एक्सोजेनियस जियोमेट्रिक प्रोसेसमा चाहिँ फर्स्ट हुन्छ ग्रेडेसन। ओके, ग्रेडेसन हुन्छ। ग्रेडेसन चाहिँ दुई भागमा डिभाइड गरेको छ, डिग्रेडेसन, एग्रेडेसन। ओके, डिग्रेडेसन चाहिँ तीनटा भागमा डिभाइड गरेको छ, वेदरिङ, इरोसन, मास वेस्टिङ। अनि फेरि हामी इरोसनपट्टि जान्छ। इरोसन चाहिँ के हुन्छ? 5वटा भागमा डिभाइड गरेको छ, फ्युअल इरोसन या यसलाई हामीले भन्छ इरोसन बाई रिभर। ओके, अर्को चाहिँ इरोसन बाई ग्राउन्ड वाटर, ग्लेसियर इरोसन, मतलब ग्लेसियर इरोसन भनेको ओके ग्लेसियर, हिउँ, एलियन इरोसन या हामीले यसलाई भन्छ इरोसन बाई विन्ड। अर्को मेराइन इरोसन या इरोसन बाई सी वेव्स। एग्रेडेसनमा चाहिँ ओके
डिपोजिसन बाई रिभर, डिपोजिसन बाई ग्लेसियर, डिपोजिसन बाई विन्ड, डिपोजिसन बाई सीवेज, डिपोजिसन बाई सी ग्राउन्ड वाटर, डिपोजिसन बाई ग्राउन्ड वाटर यहाँ आउँछ। सो यो हामीले डिभिजन गरिसकेको, एक्सोनिक प्रोसेसको डिभिजन यसरी हो। सो अब यो एक्सोनिक प्रोसेस चाहिँ हाम्रो अर्थ सर्फेसमा कसरी हुन्छ भनेर फलोइङ वेसमा हामीले पढ्नेछ ल। नम्बर 1 चाहिँ के हो भने यो एक्सोनिक प्रोसेस चाहिँ एकदमै स्लो प्रोसेस हो, एकदम दे वर्क भेरी स्लोली, दे वर्क भेरी स्लोली, ओके, दे वर्क भेरी स्लोली। अनि यसले के गर्छ, हाइल्यान्डहरूलाई के गर्छ, वेयर गर्छ, अनि जति पनि त्यसको वेयर पार्टहरू के गर्छ, डिपोजिट गर्छ लो ल्यान्ड एरियामा, ओके। जति पनि वेयर मेटेरियलहरू के गर्छ, जो चाहिँ हाइल्यान्डबाट आएको छ त्यो चाहिँ के गर्छ, लो ल्यान्ड एरियातिर यसले डिपोजिट गर्छ। यो भयो। नम्बर 2, they produce a graded profile or level surface. They produce a graded profile of level surface. So अब यो एक्सोनिक प्रोसेसले के गर्छ भने, एक्सोनिक प्रोसेस चाहिँ के गर्छ, यसले प्रड्युस गर्छ ग्रेडेड प्रोफाइल। ग्रेडेड भनेको चाहिँ के, सिक्वेन्स, ओके। सिक्वेन्समा कुनै पनि रकहरू एरेन्ज गर्नु, कुनै पनि प्रोफाइल ग्रेड एरेन्ज गर्नु या र्याङ्क एरेन्ज गर्नु, त्यसलाई भन्छ ग्रेडेड, ओके। सो के हुन्छ, यसले चाहिँ के प्रड्युस गर्छ, ग्रेडेड प्रोफाइल अफ लेभल सर्फेसको प्रड्युस गर्छ, कसले, जियोमेट्रिक प्रोसेसले। अनि दे अर्को नम्बर 3 मा चाहिँ दे एक्ट थ्रु प्रोसेस लाइक वेदरिङ, इरोसन एन्ड मास वेस्टिङ। दे एक्ट थ्रु प्रोसेस लाइक वेदरिङ, इरोसन चाहिँ स्लो प्रोसेस हो, एन्ड मास वेस्टिङ। यो चाहिँ के हो, मास वेस्टिङ चाहिँ के हो, ऱ्यापिड एक्सोनिक प्रोसेस हो ल। सो के हुन्छ, नम्बर 3 को के भन्दैछ भने एक्सोनिक जियोमेट्रिक प्रोसेस चाहिँ के हुन्छ, यो चाहिँ के हुन्छ, वेदरिङ, इरोसन एन्ड मास वेस्टिङको प्रोसेस थ्रुबाट चाहिँ काम गर्छ, ओके, जियोमेट्रिक प्रोसेस। अर्को नम्बर 4 मा चाहिँ जति पनि एक्सटर्नल एजेन्ट छ, एक्सटर्नल एजेन्ट जस्तो सन भयो, हैन, सनको के हो, हिट अफ द सनको जुन चाहिँ यो सन चाहिँ एक्सटर्नल एजेन्ट भयो, सनको केले गर्दाखेरि, सनको हिटले गर्दाखेरि रेन भयो, विन्ड भयो, रिभर, रनिङ वाटर, ग्राउन्ड वाटर, जमिन मुनिको पानी, ओके, रनिङ वाटर जो चाहिँ बगिरहन्छ, अर्को ग्लेसियर, सी वेव्स, यिनीहरू चाहिँ के हो, एक्सटर्नल एजेन्ट हो, एक्सेप्ट अरू पनि यिनीहरू चाहिँ के हो, एक्सटर्नल एजेन्ट हो, जो चाहिँ के गर्छ, जुन चाहिँ इनिसियल ल्यान्डफर्म बनिन्छ, इनिसियल भनेको चाहिँ फर्स्ट ल्यान्डफर्म, पहिलाचोटि जुन चाहिँ बनिन्छ त्यसलाई चाहिँ के गर्छ,
यो एक्सटर्नल एजेन्टले के गर्छ, एउटा एक्टिभ पार्ट खेल्छ, जसले के गर्छ इनिसियल ल्यान्डफर्मलाई के गर्छ त्यसलाई स्कल्पचर गरेर त्यसलाई त्यसको पार्टहरूलाई निकालेर ओके अर्को नयाँ ल्यान्डफर्म यसले बनाउँछ, नयाँ ल्यान्डफर्मको फिचर्स बनाउँछ। टेक पार्ट इन sculpturing the initial landform to produce near landform. Okay, so यो भयो चारवटा कुराहरू हामीले पढ्यौँ, जसले के गर्छ यही चारवटा कुराहरू चाहिँ एक्सोनिक प्रोसेसले के गर्छ अर्थ सर्फेसमा एक्ट गर्छ, काम गर्छ। ओके, यो चारवटा कुराहरू चाहिँ एक्सोनिक प्रोसेसको ले के गर्छ अर्थ सर्फेसमा एक्ट गर्छ, जसले के गर्छ हाम्रो ल्यान्डफर्महरूलाई चाहिँ इनिसियल ल्यान्डफर्महरूलाई नयाँ सेपमा दिनु लागि, नयाँ ल्यान्डफर्म फिचरहरू बनाउनु लागि कामहरू यो प्रकारले गर्छ। अब नेक्स्ट हामी पढ्ने छ ग्रेडेसन, डिग्रेडेसन, एग्रेडेसन। ग्रेडेसन भनेको के हो, डिग्रेडेसन भनेको के हो, डिग्रेडेसन अनि एग्रेडेसन। सिम्पल छ। अब फर्स्ट हामीले पढ्छ ग्रेडेसन। ग्रेडेसन भनेको चाहिँ के हो नि, यो एउटा प्रोसेस हो जसले के गर्छ जति पनि अनइभन सर्फेस छ ओके ल्यान्डमा, जति पनि अनइभन सर्फेस छ ल्यान्डमा त्यसलाई के गर्छ इभन सर्फेस बनाउँछ या अलमोस्ट लेभल सर्फेस बनाउँछ, त्यसलाई भन्छ ग्रेडेसन। यो चाहिँ के हो कम्बाइन्ड प्रोसेस हो, डिग्रेडेसन र एग्रेडेसनको कम्बाइन्ड प्रोसेसबाट चाहिँ के हुन्छ ग्रेडेसन हुन्छ। सपोज एउटा केही ल्यान्डफर्म भयो ओके, एउटा हाई हिल छ अरे। अब यसलाई के गर्छ जब यो उच्च जग्गा छ नि त, यसलाई उच्च जग्गाबाट यो उच्च जग्गा भयो, जब यसलाई एउटा लेभल सर्फेस बनाउँछ ओके, एउटा लेभल सर्फेस बनाउँछ तब के हुन्छ यसलाई भन्छ ग्रेडेसन। ओके, सो ग्रेडेसन भनेको चाहिँ के हो, इट्स अ प्रोसेस बाई विच, यो चाहिँ ग्रेडेसन चाहिँ के हो एउटा प्रोसेस हो जहाँ चाहिँ के हुन्छ भने जति पनि अनइभन सर्फेस छ, अनइभन ओके अनइभन सर्फेस छ त्यसलाई त्यो अनइभन सर्फेसलाई के गर्छ रिमुभ गर्छ, निकाल्छ, अनि त्यसको बादमा के गर्छ यसलाई इभन सर्फेस बनाउँछ, त्यसलाई भन्छ एउटा इभन सर्फेस या अलमोस्ट प्लेन सर्फेस बनाउँछ या लेभल सर्फेस बनाउँछ, त्यसलाई भन्छ ग्रेडेसन। यो चाहिँ ग्रेडेसन कसको कम्बिनेसनमा हुन्छ, डिग्रेडेसन र एग्रेडेसनको कम्बिनेसनमा हुन्छ। अब लेट्स गो विथ यो डिग्रेडेसनमा। डिग्रेडेसन चाहिँ यो पनि एउटा प्रोसेस हो जसले के गर्छ अर्थको सर्फेसलाई के गर्छ लोअर गर्छ। ओके, सपोज यो एउटा प्लेन लाइन भयो ओके, प्लेन लाइन भयो। अब यसलाई के गर्छ यस्तो प्रकारले यो प्रकारले यसलाई के गर्छ डिग्रेड गर्छ, खोताल्छ। ओके, सो यसले के गर्छ डिग्रेडेसन भनेको चाहिँ के हो, इट्स अ प्रोसेस अफ लोअरिङ द सर्फेस अफ द अर्थ। यो चाहिँ एउटा प्लेन लाइन भयो, यसले डिग्रेडेसन के गर्छ अर्थ सर्फेसलाई के गर्छ लोअर गर्छ। अब केले लोअर गर्छ त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। सो डिग्रेडेसन चाहिँ
डिग्रेडेसन चाहिँ केले हुन्छ? इरोसनले हुन्छ, ओके, ट्रान्सपोर्टेसनले हुन्छ, ट्रान्सपोर्टेसन अनि वेदरिङले हुन्छ है, वेदरिङले हुन्छ। सो डिग्रेडेसन केले हुन्छ? केले हुन्छ? डिग्रेडेसन डन केले हुन्छ? इरोसन, ट्रान्सपोर्टेसन अनि वेदरिङ। So, your erosive process are active through certain external agents like sun, running water, river, glacier, wind, etc. So, your erosive process चाहिँ external agent केले काम गर्छ? एजेन्ट को sun, wind, हैन, sun, wind, running water, रिभर, ग्लेसियर, यो चाहिँ के हो? एक्सटर्नल एजेन्ट जसको द्वारा चाहिँ के हुन्छ? इरोसन हुन्छ, सनबाट, विन्डबाट, रनिङ वाटरबाट, रिभरबाट अनि ग्लेसियरबाट। सो हामी अरूहरू पनि हेर्नेछ। सो इरोसन चाहिँ भनेको चाहिँ के हो? इरोसन भनेको चाहिँ मिनिङ चाहिँ के? इरोसन भनेको चाहिँ के हो? वेरिङ अफ द ल्यान्ड सर्फेस बाई एक्सटर्नल एजेन्ट, हैन। इरोसन एउटा प्रोसेस हो जसले के गर्छ? जति पनि ल्यान्डको सर्फेसमा माटोहरू छ, कुनै पनि चिज छ, त्यसलाई के गर्छ? बगाएर लान्छ, हैन, बगाएर लान्छ या उडाएर लान्छ। केले द्वारा? एक्सटर्नल एजेन्टको द्वारा, ओके, एक्सटर्नल एजेन्टद्वारा। अब यसमा चाहिँ के हुन्छ? मेकानिकल इरोसन हुन्छ, केमिकल या सल्भेन्ट एक्सन पनि हुन सक्छ, त्यसलाई भन्छ इरोसन, ओके। सो अर्को ट्रान्सपोर्टेसन। ट्रान्सपोर्ट भनेको के हो? एउटा जग्गादेखि अर्को जग्गा जानु, त्यसलाई भन्छ ट्रान्सपोर्टेसन। एउटा जग्गादेखि अर्को जग्गा जानु लागि ट्रान्सपोर्ट भन्छ नि, बस जस्तो इक्जाम्पल बस भयो नि, बसले के गर्छ? एउटा स्टेसनदेखिको अर्को स्टेसन लान्छ। त्यसरी नै के हुन्छ? ट्रान्सपोर्टेसन चाहिँ के हुन्छ? यो पनि एउटा प्रोसेस जसले के गर्छ? जति पनि रक फ्रेगमेन्टहरू छ जो चाहिँ टुटेको छ, हैन, टुटेको छ, त्यति बेला के गर्छ? त्यो रक फ्रेगमेन्टहरू चाहिँ के हुन्छ? नेचुरल एजेन्टबाट, ओके, यो जुन चाहिँ नेचुरल एजेन्टबाट के गर्छ? एउटा जग्गादेखिको एउटा रिजनदेखि अर्को रिजनमा लिएर जान्छ। जस्तो रनिङ वाटरले, हैन, इरोसनले गर्दा के हुन्छ? ढुङ्गाहरू टुटेको हुन्छ, तब के गर्छ? रिभरले या रनिङ वाटरले के गर्छ? त्यसलाई बगाएर के गर्छ? एउटा जग्गादेखि अर्को जग्गा लान्छ, त्यसलाई भन्छ ट्रान्सपोर्टेसन, ओके। अब वेदरिङ चाहिँ के हो? यो चाहिँ नन ट्रान्सपोर्टेसन है। वेदरिङ चाहिँ के हो? यो चाहिँ एउटा प्रोसेस हो जसले के गर्छ? यहाँ चाहिँ मेकानिकल डिसइन्टिग्रेसन मतलब ब्रेकिङ डाउन, ओके, ढुङ्गाहरू टुटिन्छ, ओके। अब त्यो केले टुटिन्छ हामी पढ्नेछ, ढुङ्गा मतलब डिकेइङ अफ रक्स, ओके। सो वेदरिङ चाहिँ के हो? एउटा मेकानिकल डिसइन्टिग्रेसन। डिसइन्टिग्रेसन भनेको टुट्नु, अलग हुनु, बुझ्यो? डिसइन्टिग्रेट हुनु मतलब दुईटा। अब जस्तो यो ढुङ्गा छ अरे, सनको हिटले बेसी, सनको अब सपोज यहाँ यो सन भयो, हैन, इक्जाम्पल देखेँ, सन भयो, सन यो स्टोन भयो, तब के भयो? यो सनको हिटले बेसी तात्ते अरे, बुझ्यो? फेरि तात्ते अरे, फेरि एकछिनमा के हुन्छ? बादमा पानी पर्छ, ओके।